हेलो साथीहरू नमस्कार अनि सम्पूर्णलाई फेरि पनि धेरै स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र हामीले अघिल्लो भिडियोमा डिओई मेथडबाट कङ्क्रिट मिक्स डिजाइन गर्न सिक्यौं र अब हामी यो भिडियोमा एकदमै महत्त्वपूर्ण अनि एकदमै इम्पोर्टेन्ट छ है यो कङ्क्रिट मिक्स डिजाइन र यसमा हामी आइएस 10262 1982 जुन आइएस कोड छ यो मेथडबाट हामी कङ्क्रिट मिक्स डिजाइन गर्न सिक्दैछौँ र अब हामी ढिला नगरिकन सुरु गर्छौँ। र मैले फेरि पनि भन्न चाहे हामीले जति पनि अहिले रियल लाइफमा जति काम भइरहेको छ सबै अहिले डिओई मेथडमा हैन कि आइएस मेथडमा बेस भएर काम भइरहेछ। सो हामी यो अहिले रियल लाइफ सिनारियोको लागि पनि एकदमै महत्त्वपूर्ण छ र हामी अब ढिला नगरिकन जाउँ एक्सेल सिटमा। ओके, सो सुरुमा हामीलाई हिजोको जस्तै आज पनि गिवन प्यारामिटरहरू चाहिन्छ है। के प्यारामिटरहरू चाहिन्छ त हेरौँ। यति प्यारामिटर चाहिन्छ, लगभग 20 वटा जति होला है। यो प्यारामिटरहरू चाहिँ हामीलाई चाहिन्छ। सो फर्स्टमा ग्रेड डिजाइनेसन, तपाईलाई कति ग्रेडको कङ्क्रिट चाहियो? M40 को चाहियो मलाई, सो मैले 40 राखेँ। त्यसपछि टाइप अफ वर्क भनेको आरसीसी पीसीसी के हो है। अनि म्याक्सिमम नोमिनल साइज अफ एग्रिगेट 20 mm राखेँ मैले अहिले। अनि सेप अफ कोर्स एग्रिगेट भनेको एङ्गुलर राखेँ है। वर्केबिलिटी मिडियम, तपाईलाई यति सबै कुरा चाहिँ यो जुन प्यारामिटर छ यति सबै क्वेसनमा गिवन हुन्छ र केही कुरा चाहिँ यदि गिवन भएन भने आफै एजुम गर्न पनि जान्नुपर्छ है, के चाहिँ एजुम गर्न मिल्छ है। सो वर्केबिलिटी मिडियम, स्लम्प 70 mm, त्यसैगरी कम्प्याक्सन फ्याक्टर 0.9, फाइन एग्रिगेट कन्फर्मिङ ग्रेडिङ जोन थर्ड, एक्सपोजर कन्डिसन मोडरेट, टाइप अफ सिमेन्ट ओपीसी, ग्रेड अफ सिमेन्ट 53, अनि स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट 3.15, अनि स्पेसिफिक ग्राभिटी अफ फाइन एग्रिगेट 2.6, फ्री मोइस्चर कन्टेन्ट अफ फाइन एग्रिगेट 0%, वाटर एब्जर्प्सन फर फाइन एग्रिगेट 1% है। यो कुरामा नझुक्किनु होला है। फ्री मोइस्चर कन्टेन्ट भनेको चाहिँ यसको जुन जस्तै एग्रिगेट फाइन एग्रिगेट कुरा गऱ्यो भने बालुवाको सर्फेसमा बाहिर जति पानी हुन्छ नि त्यसलाई हामी फ्री मोइस्चर कन्टेन्ट भन्छौँ। र वाटर एब्जर्प्सन भनेको चाहिँ अब त्यसले आफूभित्र कति एब्जर्ब गर्न सक्छ। जस्तै ब्रिकको कुरा गऱ्यो भने ब्रिकले के हुन्छ, ब्रिकलाई पानीमा राख्यो भने पानी त्यसले एब्जर्ब गर्न सक्छ नि हो। त्यस्तै यसले कति % एब्जर्ब गर्न सक्छ भन्ने कुरा चाहिँ यसमा डिपेन्ड हुन्छ। यो दुईटा भ्यालु एकैचोटि चाहिँ जनरली आउँदैन है। यदि फ्री मोइस्चर यहाँ हाम्रो अहिले हेऱ्यो भने फ्री मोइस्चर कन्टेन्ट 0 छ र वाटर एब्जर्प्सन चाहिँ 1% छ है। अब यसमा सर्फेसमा पानी हुँदै पनि फेरि मोइस्चर पनि एब्जर्ब गर्छ भन्ने चाहिँ खासै हुँदैन। सो अब एक्सेप्सनल केस आउन सक्छ। जनरली चाहिँ फ्री मोइस्चर कन्टेन्ट दिएको बेला वाटर एब्जर्प्सन 0 हुन्छ, वाटर एब्जर्प्सन दिएको बेला फ्री मोइस्चर कन्टेन्ट 0 हुन्छ है। त्यसैगरी यसमा चाहिँ नझुक्किनु होला। वाटर एब्जर्प्सन भनेपछि त्यसले आफूले कति एब्जर्ब गर्न सक्छ, भित्र पार्टिकल बीच त्यो भयो। र फ्री मोइस्चर कन्टेन्ट भनेको चाहिँ सर्फेसमा कति पानी छ है। हामीलाई इक्जाममा एकैचोटि दुईटै चाहिँ दिँदैन, कहिले फ्री मोइस्चर कन्टेन्ट भन्ने आउँछ, कहिले वाटर एब्जर्प्सन भनिदिएर हुन्छ है। यो दुईटा कुरामा नझुक्किनु होला। त्यसैगरी फाइनेस मोडुलस अफ फाइन एग्रिगेट भनेर दिएको छ 2.5, अनि स्पेसिफिक ग्राभिटी अफ कोर्स एग्रिगेट 2.65, अनि फ्री मोइस्चर कन्टेन्ट अफ कोर्स एग्रिगेट चाहिँ 1%, अनि एब्जर्प्सन चाहिँ 0%। ओके, अनि फाइनेस मोडुलस 6। त्यसैगरी डोज अफ एडमिक्सचरमा 0.2% अफ सिमेन्ट है। सिमेन्टको 0.2% चाहिँ हामीले एडमिक्सचर हाल्दैछौँ भनेर यो चाहिँ डोज भयो। यो चाहिँ अब क्वेसनमा गिभन छ भने कन्सिडर गर्ने, नत्र कन्सिडर गर्नु परेन एडमिक्सचर है। सो मैले चाहिँ यहाँ सबै केसहरू आओस् भन्ने तरिकाले एडमिक्सचरहरू यो यति हाइलाइट गरेको सबै करेक्सनको लागि हो खासमा हैन। फ्री मोइस्चर कन्टेन्ट, वाटर एब्जर्प्सन यो सबै। त्यसैगरी रिडक्सन इन वाटर कन्टेन्ट ड्यु टु एडमिक्सचर, एडमिक्सचरले गर्दा 15% पानी के हुन्छ, घट्छ भनेर यसले भनिरहेछ है। सो यति हामीलाई गिभन हो। र यहाँनिर मैले यो वाच टेबल, यदि यहाँ तपाईहरुलाई कहिलेकाहीँ वर्केबिलिटी मिडियम दियो, स्लम्प कति हो थाहा भएन भने त्यसको लागि मैले यहाँ एउटा टेबल राखिदिएको छु। यो टेबलबाट पनि हेर्न सक्नुहुन्छ है। यहाँ डिग्री अफ वर्केबिलिटी छ, यो मिडियम दियो र यो स्लम्प यहाँ छ है। यो आइएस 456 2000 बाट लिएको क्लिप हो। र यो जुन हामीले अहिले डिजाइन गर्दा जुन कोड युज गरिरहेका छौँ आइएस 10262 1982, यो चाहिँ हामीले इन कन्जङ्सन विथ आइएस
PS456 2000सँग हामीले सँगसँगै पढ्नुपर्ने अथवा सँगसँगै युज गर्नुपर्ने हुन्छ। सो अब यहाँ डिग्री अफ वर्केबिलिटी हामीलाई अहिले मिडियम हो भने 50 देखि 100 को बिचमा पर्दो रहेछ हैन। अब यसमा पनि यहाँ केसहरू छ। त्यसैले तपाईहरुले यदि यहाँ क्वेशनमा दिएन भने हामीले कोड युज गरेर पनि डिग्री अफ वर्केबिलिटी हेरेर स्लम्प भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ है। सो त्यसको लागि मैले यो टेबल राखिदिए। अर्को कम्प्याक्सन फ्याक्टर नि दिएन भने कहिलेकाहीँ स्लम्प जस्तो सपोज अहिले हाम्रो स्लम्प 70 छ भने अब यहाँ 70 को रेन्ज दिएर हुन्छ भने जस 0.9 देखि यो रेन्जमा पर्नु पर्यो नि त हैन। 75 देखि 100 को नजिकै। सो यो रेन्जमा हामीले अब कम्प्याक्सन फ्याक्टर चुज गर्नु पर्यो स्लम्प अनुसार हैन। अब कहिले कम्प्याक्सन फ्याक्टर दिया होला स्लम्प निकाल्नु पर्छ जस यसको लागि यो दुईटा टेबल चाहिँ हामी युज गर्छौं है। कम्प्याक्सन फ्याक्टर स्लम्प र वर्केबिलिटीको लागि। ओके सो त्यसको लागि मैले यो टेबल राखिदिए हो। र अब हामी मेन प्रोसिड्युर तर्फ लागौं। फर्स्ट स्टेप भनेको हिजोको जस्तै हामी टार्गेट मिन स्ट्रेन्थ हामीलाई मलाई 40 ग्रेडको कंक्रिट चाहिरहेछ भने मैले 40 मा डिजाइन गर्दिन। त्यो भन्दा केही बढी कति भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनले मल्टिप्लाई गर्छु मैले प्रोबेबिलिटी फ्याक्टरलाई। सो प्रोबेबिलिटी फ्याक्टर भनेको टी भनेर हामी डिनोट गर्यौं अथवा के पनि भन्छ यसलाई है। ओके सो के भनेर डिनोट गर्यौं भने 1.65 भनेको के को भ्यालु यो कसरी आयो त भन्दाखेरि यहाँ टेबलमा नि छ। जनरली हामीले 1.65 नै दिन्छौं। यो टोलरेन्स चाहिँ नम्बर अफ स्याम्पल यता नम्बर अफ स्याम्पल छ है। नम्बर अफ स्याम्पल 10 अनि टोलरेन्स चाहिँ 1 in 15 लियो भने त्यतिबेला हाम्रो यो 1.65 हुन्छ र हामीले यो भ्यालु चाहिँ कन्सिडर गर्छौं है। 5% रिजल्ट चाहिँ हाम्रो विथिन हाम्रो लिमिट पर्छ भनेर हामी 95% कन्फिडेन्स लेभलमा बसेर हामी काम गर्छौं। त्यसको लागि रिस्क फ्याक्टर अथवा प्रोबेबिलिटी फ्याक्टर अथवा टोलरेन्स फ्याक्टर टी भन्छ यहाँ हामी चाहिँ के ले डिनोट गर्छौं। ओके सो के को भ्यालु हाम्रो 1.65 हुन्छ। त्यसैगरी स्ट्यान्डर्ड डेभिएसनको लागि यहाँ टेबल छ कोडमा पनि छ। मैले कोड बुकबाटै सबै एट्याच गरे हो है। स्ट्यान्डर्ड डेभिएसन अहिले हामीले 40 ग्रेडको कंक्रिट बनाउँदै छौं भने त्यो अनुसार टेबल हेर्नु पर्यो। हाम्रो 40 30 भन्दा माथि यो 40 यिनीहरुको लागि चाहिँ स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 5 छ है। र अहिलेको नयाँ कोडमा केही कुरा चेन्ज भएको छ र के चेन्ज भएको छ त्यो पनि म तपाईहरुलाई अलिकति रिभ्यु गराउँछु। र हाम्रो अहिले हामीले जुन आईएस 10262 1982 युज गरेका छौं हैन। यसको यो फर्स्ट भर्जन चाहिँ 1982 मा आएको थियो र यसको फर्स्ट रिभिजन भने 2009 मा है। फर्स्ट रिभिजन 2009 मा भएको थियो र सेकेन्ड रिभिजन चाहिँ 2019 मा भइसकेको छ है। अब मेन एउटा अलिकति दुःख लाग्दो कुरा के भने हाम्रो युनिभर्सिटीले चाहिँ हामीलाई पुरानै कोड चाहिँ प्रोवाइड गरिरहेछ। यदि नयाँ कोड प्रोवाइड गरिदिएको भए हामी यो 2019 वाला अनुसार डिजाइन गर्न पाउँथ्यौं। यसमा कतिपय कुराहरू चेन्ज भइसकेको छ है। जस्तै मैले अहिले तपाईहरुलाई भर्खर स्ट्यान्डर्ड डेभिएसन देखाउँदै थिएँ है। स्ट्यान्डर्ड डेभिएसन हाम्रो M60 सम्म मात्रै छ है पुरानो कोडमा। यो 5 जुन छ यो M60 सम्म हो र यो भन्दा हाई स्ट्रेन्थ कंक्रिटको लागि 6 युज गर्ने भनेर यो कुरा यहाँ थपिएको छ। त्यसैगरी मैले टार्गेट स्ट्रेन्थको लागि भर्खर यो FCK + 1.65 इन्टु यस जुन यो फर्मुला देखाएँ यसको सट्टा अर्को फर्मुला पनि अहिले आएको छ है। FCK + x यो x को भ्यालु चाहिँ हामीले x को भ्यालु यो टेबलबाट लिन सक्छौं। कतिपय कुराहरू चेन्ज भएको छ है। अर्को भनेको एउटा मेन भनेको युज एप्रोक्सिमेट एयर कन्टेन्टको यो भ्यालुहरु पनि केही चेन्ज भएको छ भने हाम्रो युज अहिले मैले यो कर्व देखाउँछु तपाईहरुलाई। पहिलाको हाम्रो कोडमा हेर्यो भने आईएस 10262 1982 मा हाम्रो कस्तो थियो कर्व म देखाउँछु। वाटर सिमेन्ट रेशियो र कम्प्रेसिभ स्ट्रेन्थको कर्व यस्तो थियो है। यहाँ 5 वटा कर्व थियो। यो ABCDEF भनेर यो क्याटेगोरी अनुसार यति देखि यति स्ट्रेन्थ भयो भने यो भनेर यो छुट्टाएको थियो है। अब यही कुरा अहिले चाहिँ यसरी नभई यो ABCD चाहिँ फेरि सिमेन्टको स्ट्रेन्थको आधारमा है। सिमेन्ट को कति ग्रेड अथवा कति स्ट्रेन्थ छ सिमेन्टको त्यसको आधारमा यो कर्वहरु छुट्टाएको थियो। र अहिले पनि सिमेन्टकै आधारमा हो छुट्टाउने चाहिँ। तर 19 मा चाहिँ 3टा मात्रै कर्व छ है। 3टा कर्व यसरी यहाँ छ। एक्सपेक्टेड फर 20 डेज कम्प्रेसिभ स्ट्रेन्थ अफ सिमेन्ट चाहिँ कति त भन्दाखेरि 33 देखि 43 अनि 43 देखि 53 र 53 भन्दा माथि भयो भने भनेर यसरी 3टा कर्व राखेको छ। पहिला 5 वटा 6 वटा कर्व थियो F सम्म है। सो यो हाम्रो केही फरक छ अलिकति। यो चाहिँ तपाईहरुले केयर गर्नु होला। र हामीले अहिले डिजाइन गर्दा चाहिँ 1982 युज गर्छौं र अब पछि हामीले रियल लाइफमा चाहिँ
किनभने नयाँ कोड आइसकेपछि हामीले नयाँ कोड नै युज गर्नुपर्छ। सो नयाँ कोड अनुसार नै हामी पछि डिजाइन गर्छौँ। त्यति धेरै फरक चाहिँ छैन, डिजाइन लगभग एउटै हो, तर केही कुराहरू चाहिँ यो कर्भहरू अनि केही क्यालकुलेसनहरू केही चेन्ज भएको छ, त्यो चाहिँ हामी कर्भ अनुसार डिजाइन गर्छौँ। र अहिले हाम्रो युनिभर्सिटीले हाम्रो कोड पुरानै भएको हुनाले हामी चाहिँ अहिले पुरानै कोड अनुसार जान्छौँ है त। र यो तीनटै कोडको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा छोडिदिन्छु। तीनटै कोड डाउनलोड गरेर पढेर के रिभाइज भएको रहेछ 2009मा अनि 2019मा आइपुग्दा फेरि के रिभाइज भएछ यो चाहिँ तपाईँहरूले हेर्नु होला है त। सो अब म यतै एक्सेल सिटमै गएँ र अहिले चाहिँ मेरो M40 ग्रेडको कङ्क्रिट बनाउनु लागेको भएर मैले स्ट्यान्डर्ड डेभिएसन 5 एजुम गरेँ। ओके, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 5 राख्यो भने अनि प्रोबेबिलिटी फ्याक्टर 1.65 छ भने टार्गेट मिन स्ट्रेन्थ सिग्मा टी भनेको एफसीके प्लस केएस हुन्छ है। एफसीके भनेको हाम्रो 40 भयो राइट, 40 हामीलाई चाहिएको ग्रेड प्लस के भनेको प्रोबेबिलिटी फ्याक्टर इन्टु स्ट्यान्डर्ड डेभिएसन गऱ्यो भने यति हाम्रो टार्गेट मिन स्ट्रेन्थ हुन्छ। यो चाहिँ हामीले डिओई मेथडमा पनि निकालेका थियौँ है। सो हाम्रो फर्स्ट स्टेप कम्प्लिट भयो। त्यसपछि अब हामी सेकेन्ड स्टेपमा लागौँ। सेकेन्ड स्टेप भनेको वाटर सिमेन्ट रेसियो हो। वाटर सिमेन्ट रेसियोको लागि फर 53 ग्रेड ओपिसी सिमेन्ट है, हामीलाई क्वेसनमा दिएको छ सिमेन्ट ओपिसी हो र ग्रेड चाहिँ 53 हो भनेर दिएको छ। त्यसैले 53 ओपिसी ग्रेड सिमेन्टको लागि यो वाटर सिमेन्ट रेसियो 0.44 कसरी आयो म यहाँ फिगरबाट देखाउँछु। ओके, सो यो फिगर हेरौँ है, मैले अघि त्यही कोडकै फिगर यता ताने हो। सो ABCDEF अब हामीले अहिले 1982 युज गर्दैछौँ। त्यसको लागि ABCDEF कुन हो भनेर छुट्याउनु पऱ्यो। हाम्रो अहिले 53 ग्रेड हो भने यो 48 देखि 53.4 भनेपछि हाम्रो यो एफ भन्ने कर्भ भयो राइट। एफ भन्ने कर्भ हो भने अब हामी यो कर्भमा छौँ होइन, यो कर्भमा हाम्रो स्ट्रेन्थ कति त्यो अनुसार हामीले वाटर सिमेन्ट रेसियो निकाल्यो। सो हाम्रो स्ट्रेन्थ भनेको टार्गेट स्ट्रेन्थ 48.25 है। सो 48.25 भनेको कहाँ पर्छ त, यो 50 भयो है, थोरै तल यहाँबाट 48.25बाट यता आउने यसरी अनि यहाँबाट तल जाने राइट। मैले यहाँ ड्र चाहिँ गरेको छैन, जे होस् यसरी सिधा आउने 48.5बाट अनि यसरी तल जाने। यहाँ जाँदाखेरि यो 0.45 भन्दा नि अलिकति तल 0.44 तिर पर्छ होला है। यो 0.4 छ भनेपछि यतातिर पऱ्यो भने 0.44 नजिकै पर्छ। यो यहाँबाट सिधा जाने, यो एफ कर्भमा मिट गराउने, जहाँ मिट हुन्छ त्यहाँबाट भर्टिकल ड्रप गर्ने, करेस्पोन्डिङ के आउँछ वाटर सिमेन्ट रेसियो आउँछ है। त्यसो गर्दा हाम्रो वाटर सिमेन्ट रेसियो 0.44 आयो राइट। सो एउटा यो हाम्रो ग्राफबाट आयो, हामीले डिओईमा पनि ग्राफबाट र एक्सपोजर कन्डिसनबाट निकालेका थियौँ। त्यसै गरी अब हाम्रो एक्सपोजर कन्डिसनबाट निकाल्न खोज्यो भने यो IS 456-2000बाट फर आरसिसी वर्कको लागि चाहिँ एक्सपोजर कन्डिसन मोडरेट हुँदाखेरि म्याक्सिमम फ्री वाटर सिमेन्ट रेसियो कति हुन्छ भन्ने कुरा यहाँ दिएको छ। यो ग्राफ हेरौँ, हाम्रो अहिले आरसिसी वर्क हो राइट। आरसिसी अनि कन्डिसन चाहिँ हाम्रो मोडरेट नै हो है। हेरौँ एकपटक, कन्डिसन हाम्रो विथ एक्सपोजर कन्डिसन मोडरेट है। मोडरेट हो भने यहाँ अर्को कोड खुल्यो, यो टेबल हेर्नुपर्ने मोडरेटको लागि अनि यता हेर्नु पऱ्यो रेनफोर्स कङ्क्रिट है। रेनफोर्सको लागि मिनिमम म्याक्सिमम वाटर सिमेन्ट रेसियो फ्री वाटर सिमेन्ट रेसियो कति छ त भन्दा मोडरेटको लागि 0.5 छ है। यही हामीले लिन्छौँ, 0.5 भयो। सो यहाँ 0.44 भनेको हाम्रो माथिबाट हाम्रो स्ट्रेन्थ अनुसार यो आयो र 0.5 चाहिँ हाम्रो म्याक्सिमम यहाँभन्दा हुन पाउँदैन है। र यो दुईटाबाट मिनिमम वाटर सिमेन्ट रेसियो हामी प्रिफर गर्छौँ, यो कुरा मैले हिजो पनि भनिसकेँ। सो यो भएपछि हाम्रो वाटर सिमेन्ट रेसियो आइसक्यो। अब हाम्रो सेकेन्ड स्टेप सक्यो। अब हामी थर्ड स्टेप हेरौँ। थर्ड स्टेपमा इन्ट्राप्ट एयर है। अब इन्ट्राप्ट एयर निकाल्नलाई अर्को टेबल छ, अहिलेको कोडमा अलिकति मोडिफाई भएको छ तर हामी पुरानै कोड युज गरिरहेको छौँ। सो इन्ट्राप्ट एयर एज पर्सेन्टेज अफ भोल्युम अफ कङ्क्रिट फर म्याक्सिमम साइज अफ एग्रिगेट अफ 20 mm है। म्याक्सिमम साइज हामीलाई 20 mm यहाँ दिएको छ क्वेसनमा, त्यही अनुसार हामी यहाँ हेर्छौँ। यो टेबल हेरौँ, यहाँ छ म्याक्सिमम साइज अफ एग्रिगेट हाम्रो अहिले 20 छ भने इन्ट्राप्ट एयर चाहिँ 2% हुन्छ है। भोल्युम अफ कङ्क्रिटको 2%, जुन कङ्क्रिटको बिचबिचमा हावाहरू छिर्या हुन्छ नि होइन, त्यो भनेको हाम्रो इन्ट्राप्ट एयर हो। यो चाहिँ हाम्रो 2% भयो राइट। सो इन्ट्राप्ट एयर हामीले निकाल्यौँ 2%। त्यसपछि सेलेक्सन अफ वाटर कन्टेन्ट। अब हामी वाटर कन्टेन्ट फाइन्ड गर्छौँ।
वाटर सिमेन्ट रेसियो थाहा भयो, इन्ट्र्याप एयर थाहा भयो, त्यसपछि वाटर कन्टेन्ट निकाल्नको लागि है यो हेर्दाखेरि तपाईँहरूलाई सजिलो जस्तो लाग्न सक्छ, तर यो आफूले नगरिकन एकदमै गाह्रो हुन्छ। सो तपाईँहरू पनि सँगसँगै लेखेर हुन्छ कि कसरी हुन्छ प्र्याक्टिस चाहिँ गर्दै जानु होला, नत्र गाह्रो हुन्छ। सो हामी अब वाटर कन्टेन्ट सिलेक्ट गर्दैछौँ। त्यसको लागि फर M40 ग्रेड अफ कङ्क्रिट एन्ड फर म्याक्सिमम नोमिनल साइज अफ एग्रिगेट 20 mm वाटर कन्टेन्ट कति हुनुपर्छ भनेर यहाँ दिएको छ। M40 ग्रेड अनि 20 mm को लागि हेरौँ यो है। सो यो टेबल हेरौँ। अहिले हाम्रो M40 है M40 ग्रेड कङ्क्रिट हो भने माथिल्लो चाहिँ एप्लिकेबल फर कङ्क्रिट अप टु ग्रेड M35 र तल्लो चाहिँ एबोभ M35। M35 भन्दा माथिको लागि हो है। अब अहिले हाम्रो M40 हो भने यो तल्लो टेबल हेर्नु पर्यो। र मैले एउटा कुरा सजेस्ट गर्ने, यदि तपाईँ पोखरा युनिभर्सिटीबाट हुनुहुन्छ भने तपाईँहरूको कोडमा चाहिँ दुईटा टेबल सँगसँगै राखिदिएको छ र कुन चाहिँ M35 भन्दा ठुलो हो कुन सानो हो यो कुरा भनिदिएको छैन। त्यसैले तपाईँले यो कुरा चाहिँ थाहा पाइरहनु होला। माथिल्लो टेबल चाहिँ M35 भन्दा सानो ग्रेडको कङ्क्रिटको लागि हो भने तल्लो टेबल चाहिँ M35 भन्दा माथिको ग्रेडको कङ्क्रिटको लागि हो। अहिले हामीले M40 डिजाइन गर्दैछौँ भने तल्लो टेबल हेर्नु पर्यो। सो यो चाहिँ तल्लो टेबल कति बेला हो भन्दाखेरि यहाँ पढ्नुहोस्, एप्रोक्सिमेट स्यान्ड एन्ड वाटर कन्टेन्ट पर क्युबिक मिटर अफ कङ्क्रिट वाटर सिमेन्ट रेसियो 0.35 है। वाटर सिमेन्ट रेसियो 0.35 र वर्केबिलिटी चाहिँ 0.8 कम्प्याक्सन फ्याक्टर हुँदाखेरि यो चाहिँ यो टेबल एप्लिकेबल फर एबभ ग्रेड M35। सो त्यति बेला चाहिँ हाम्रो अहिले एग्रिगेट साइज 20 mm छ भने वाटर कन्टेन्ट कति 180 है 180 छ। यही अनुसार हामी 180 kg पर मिटर क्युब हामी लिन्छौँ है। सो हेरौँ 180 kg पर क्युबिक मिटर छ है, यो त्यहाँबाट आयो। अनि अर्को हामीले निकाल्नुपर्ने भने स्यान्ड कन्टेन्ट एज पर्सेन्टेज अफ टोटल एग्रिगेट बाई एब्सोल्युट भोल्युम, यो पनि हामी सँगसँगै लिन्छौँ, त्यही सँगसँगै टेबलमा छ है। यसमा नि यता यो राइटपट्टि हेऱ्यो भने स्यान्ड एज पर्सेन्टेज अफ टोटल एग्रिगेट बाई एब्सोल्युट भोल्युम हेऱ्यो भने हाम्रो 20 को लागि 25% छ है। 20 mm एग्रिगेटको लागि यो 25% चाहिँ हाम्रो स्यान्ड हुन्छ है। अब अहिले हामीले यो वाटर सिमेन्ट रेसियो 0.35 र कम्प्याक्सन फ्याक्टर 0.8 हुँदाखेरि र स्लम्प चाहिँ कति छ 30 mm छ है। यो दुईटैको लागि मैले 30 मान्दिएँ, माथि चाहिँ 30 हो, यहाँ दिएको छैन, 30 मान्ने र 30 mm स्लम्प हुँदाखेरि हाम्रो यो वाटर र स्यान्ड यति हुँदो रहेछ है। अब हाम्रो एक्चुअल वाटर सिमेन्ट रेसियो 0.35 होइन 0.44 हो है, 0.44 आएको छ। कम्प्याक्सन फ्याक्टर पनि हामीलाई क्वेसनमा 0.9 छ भने त अब यो भ्यालुलाई हामीले करेक्सन गर्नुपर्छ। सो त्यो चाहिँ हामी करेक्सनमा हेर्छौँ। अब हामीले वाटर कन्टेन्ट फाइन्ड आउट गरिसकेपछि अब हामी एडजस्टमेन्ट टेबलमा जान्छौँ है। एडजस्टमेन्टको लागि डिफ्रेन्ट कन्डिसनहरू छ है। सुरुमा इन्क्रिज इन वाटर सिमेन्ट रेसियो फ्रम 0.35 टु 0.44, यो भनेको चाहिँ के भन्दाखेरि हामीले यो जुन टेबल हेऱ्यौँ यो भन्दा अघिल्लो टेबल माथिको टेबल जुन हामीले वाटर कन्टेन्ट पत्ता लाग्यौँ, यसको लागि हाम्रो वाटर सिमेन्ट रेसियो 0.35 र कम्प्याक्सन फ्याक्टर चाहिँ 0.8 थियो है। सो कम्प्याक्सन फ्याक्टर 0.8 र वाटर सिमेन्ट रेसियो 0.35 थियो, तर हाम्रो एक्चुअल वाटर सिमेन्ट रेसियो हाम्रो 0.44 हो भनेपछि 0.35 मा पो 180 थियो त होइन। त्यो अनुसार हामीले वाटर कन्टेन्टमा र स्यान्डको यो दुईटामा हामीले करेक्सन गर्नुपर्छ। र वाटर सिमेन्ट रेसियो 0.35 बाट 0.44 मा पुर्याउनु पर्ने छ। त्यसको लागि हामीले अब कति करेक्सन गर्ने भन्दा वाटर कन्टेन्टमा 0, किनभने यहाँ टेबल हेरौँ यो पनि तपाईँको कोडबुकमै छ है। यो हेरौँ इच 0.05 इन्क्रिज अर डिक्रिज इन वाटर सिमेन्ट रेसियो है। 0.05 ले इन्क्रिज अथवा डिक्रिज हुँदाखेरि वाटर सिमेन्ट रेसियोमा यो कति हुन्छ त वाटर कन्टेन्टमा चाहिँ 0% चेन्ज र स्यान्डमा चाहिँ ±1% है। यदि इन्क्रिज भयो भने +1%, डिक्रिज भयो भने -1% है। त्यही अनुसार मैले के गरेँ भन्दाखेरि 0.44 - 0.35 भनेको कतिले चेन्ज भयो आयो 0.44 - 0.35 डिभाइड बाई 0.05 गर्नु पर्यो ओके इन्टु 1% होइन हो। यसरी हामीले स्यान्डमा करेक्सन गर्ने भयो। यहाँ इन्क्रिज भएकोले यो चाहिँ के भयो त प्लस भयो राइट। सो त्यसै गरी अब हामी इन्क्रिज इन कम्प्याक्सन फ्याक्टर, यो वाटर सिमेन्ट रेसियो चेन्ज भएको लागि करेक्सन भयो। अब कम्प्याक्सन फ्याक्टर चाहिँ 0. हाम्रो युज गरेको यो माथिकोमा चाहिँ
0.8 थियो तर हाम्रो एक्चुअल क्वेसनमा हामीलाई गिभन कति छ त 0.9 छ हैन। सो अब हामी त 0.8 बाट 0.9 मा जानु पर्यो, हामीलाई त 0.9 कम्प्याक्सन फ्याक्टर चाहिरहेछ। सो 0.8 बाट 0.9 मा जाँदाखेरि हाम्रो यो चाहिँ 3%, यो चाहिँ 0 आयो। कसरी आयो हेरौँ। कम्प्याक्सन फ्याक्टर लागि के छ भन्दाखेरि इन्क्रिज अर डिक्रिज इन द भ्यालु अफ कम्प्याक्सन फ्याक्टर बाई 0.1। 0.1 ले कम्प्याक्सन फ्याक्टर इन्क्रिज डिक्रिज हुँदाखेरि प्लस माइनस 3% ले चेन्ज हुन्छ वाटर कन्टेन्ट र यता चाहिँ 0 छ है, यता चाहिँ इफेक्ट भएन। सो प्लस माइनस यदि इन्क्रिज भयो भने प्लस 3% भयो। सो हाम्रो अहिले के छ त 0.8 बाट 0.9 मा हाम्रो इन्क्रिज गर्नुपर्ने भयो 0.1 ले। सो 0.1 ले नै इन्क्रिज हुँदाखेरि हाम्रो 3% हो हैन। सो हाम्रो प्लस किन भयो त इन्क्रिज भइरहेछ, त्यही भएर प्लस भयो है। यदि डिक्रिज भएको भए यहाँ माइनस आउनु पर्थ्यो, त्यही अनुसार मैले यहाँ कोडिङ गरेर राखिदिएको छु है। सो फर स्यान्ड, अब थर्ड करेक्सन भनेको फर स्यान्ड कन्फर्मिङ टु जोन थर्ड अफ IS 393 1979 यो अनुसार हाम्रो स्यान्ड चाहिँ कुन जोनमा छ त्यो अनुसार करेक्सन गर्नुपर्छ। अहिले हाम्रो जोन थर्ड छ है, यहाँ क्वेसनमा गिभन छ, यहाँ फाइन एग्रिगेट कन्फर्मिङ ग्रेडिङ जोन थर्ड छ। ग्रेडिङ जोन थर्डको लागि यो टेबल हेरौँ एकपटक। यहाँ हेरौँ, यहाँ फर्स्टमा छ है, फर स्यान्ड कन्फर्मिङ टु ग्रेडिङ जोन फर्स्ट, जोन थर्ड एन्ड जोन आइभी अफ टेबल फो IS 383 1979 भनेको छ। त्यो अनुसार वाटर कन्टेन्टमा चाहिँ एडजस्टमेन्ट 0 छ र यदि हाम्रो अहिले जोन 3 हो भने -1.5% भनिरहेछ है, -1.5%। ओके, सो त्यो अनुसार कति आयो त यहाँ -1.5% है थर्डको लागि। डाइरेक्ट यो भ्यालु दिएको छ कोडमा। सो मैले यहाँ जोन फर्स्ट सेकेन्ड थर्ड कुन हो त्यो अनुसार डाइरेक्ट भ्यालु राखिदिएको छु, यो अटोमेटिक आउँछ। सो फर एङ्गुलर एग्रिगेट चाहिँ हाम्रो 0 0 भयो करेक्सन। यदि राउन्डेड एग्रिगेट भएको भए चाहिँ हामीले यो पनि करेक्सन गर्नुपर्थ्यो। राउन्डेड एग्रिगेटको लागि वाटर कन्टेन्टमा -15 kg र स्यान्डमा फेरि -7%। यसमा केजीमा छ, यसलाई छुट्टै कन्सिडर गर्नुपर्छ है। यो चाहिँ पर्सेन्टेजमा हो, यो चाहिँ केजीमा। सो यसलाई छुट्टै कन्सिडर गर्नुपर्छ। अहिले चाहिँ हाम्रो एङ्गुलर एग्रिगेट भएकोले यो दुईटै करेक्सन 0 भयो राउन्डेडको लागि है। सो राउन्डेडको 0 0 राख्यौँ। त्यसपछि म अब यहाँ आएँ, यहाँ चाहिँ मैले यहाँ कमेन्ट पनि राखिदिएको छु, एडजस्टमेन्ट इन वाटर कन्टेन्ट इन केजी है। यो चाहिँ केजीमा आयो हैन, किनभने यहाँ चाहिँ हाम्रो पछि केजीमा आउँछ नि त कुनै समय भ्यालु भयो भने, त्यही भएर मैले डाइरेक्ट राखिदिएँ। यो चाहिँ 3% हैन, 3% अफ हाम्रो 180 छ, 180 को 3% गर्दाखेरि कति हुनुभयो 5.4 आयो राइट। मैले त्यही गरेँ हो, करेक्सन हाम्रो त्यति आउने भयो। अनि स्यान्डको लागि चाहिँ स्यान्डको चाहिँ मैले पर्सेन्टेजमै जोडिरहेको छु, 1.8 यो आयो अनि यो चाहिँ -1.5 गर्दा 0.3% चाहिँ स्यान्डमा करेक्सन आयो है। सो पर्सेन्टेज स्यान्डमा करेक्सन हाम्रो एक्चुअल स्यान्ड कन्टेन्ट 25 थियो, अब यसमा 0.3% पोजिटिभ करेक्सन आयो भने यसमा जोड दिनु पर्यो। सो हाम्रो एक्चुअल स्यान्ड चाहिँ कति हुने भयो त 25.3% हुने भयो। यो करेक्सन हामीले हाम्रो टेबल अनुसार हामीले यसलाई करेक्सन गऱ्यौँ। सो यसरी स्यान्डको करेक्सन। अब वाटरको लागि चाहिँ वाटर 180 थियो, अब हाम्रो 5.4 चाहिँ के हुने भयो थपेर आउने भयो त्यो। अब 5.4 एड गरिदियो भने 185.4 लिटर हाम्रो वाटर आयो। त्यसै गरी अब हामीले एउटा लास्ट एउटा करेक्सन गर्नुपर्छ। त्यो करेक्सन भनेको है, फेरि पनि मैले यो देखाएँ। यदि यो अघि हामीले यो वाटर कन्टेन्ट लिँदाखेरि टेबलमा हेऱ्यो भने यो चाहिँ कति थियो, स्लम्प 30 mm है, यो दुइटै 30 mm को लागि थियो भने अब हाम्रो एक्चुअल क्वेसनमा गिभन स्लम्प हामीलाई कति छ 70 mm। सो 70 mm हाम्रो स्लम्प छ र हाम्रो चाहिँ टेबलबाट लिएको चाहिँ जम्मा 30 mm। सो 30 बाट हामीले 70 बढाउनु पर्यो भने यहाँ के भनेको छ भने एउटा क्राइटेरिया अहिलेको 2019 को कोडमा छ, यो पुरानो कोडमा चाहिँ छैन। जस मैले त्यसलाई केही कुरा यसलाई पनि रिफर गरेको छु है। द रिक्वायर्ड वाटर कन्टेन्ट मे बी इन्क्रिज अर डिक्रिज बाई अबाउट 3% फर इच इन्क्रिज अर डिक्रिज अफ 25 mm स्लम्प है। स्लम्प चाहिँ 25 mm ले चेन्ज हुँदाखेरि हाम्रो 3% ले वाटर कन्टेन्ट चेन्ज हुन्छ है। सो हाम्रो अहिले स्लम्प के भयो त 70 पुग्यो राइट। 70 पुग्यो भने अब हाम्रो यो वाटर कन्टेन्ट कतिले चेन्ज हुन्छ त भन्दाखेरि यो ओरिजिनल भनेको 185 छ, यसलाई चाहिँ 3% ले अब हाम्रो चेन्ज कति भयो 30 त हाम्रो पहिल्यै छ, 70 माइनस 30 गर्नु पर्यो हैन, 40 भयो, डिभाइड बाइ 25 गर्नु पर्यो, किनभने 25 ले चेन्ज हुँदै जाँदाखेरि हाम्रो 3% ले बढ्दै घट्दै जाने हो। सो अहिले हाम्रो स्लम्प के भइरहेछ त 70 mm पुगिरहेछ हैन। त्यो अनुसार हाम्रो कति भयो त -30 डिभाइड बाइ 25 इन्टु 3% गर्नु पर्यो। ओके,
सो यसरी हाम्रो स्लमको लागि चाहिँ इन्क्रिज इन वाटर कन्टेन्ट कति आयो त 194 है। 70 mm स्लम भनेको कसरी बुझ्नु पर्यो भने अघि हाम्रो 30 mm भनेको पानी थोरै भयो थियो, त्यही भएर त्यो कोनको जुन हामीले टप लेभलबाट तलको डिफ्रेन्स नापेको थियौँ त्यो चाहिँ हाम्रो थोरै थियो। अब हाम्रो पानी बढ्ने भयो कि त्यही भएर हामीले यहाँ एड गरे यो प्लस है। यदि यो स्लम घटेको भए हाम्रो माइनस हुन्थ्यो। ओके, यसरी हाम्रो स्लमलाई हामीले करेक्सन गऱ्यौँ है। 30 बाट 70 पुऱ्याउनु पर्यो हाम्रो स्लमको भ्यालु। यसरी हामीले यहाँ माथि 4 वटा अनि यो स्लमको करेक्सन गऱ्यौँ। यसरी वाटर कन्टेन्ट चाहिँ हाम्रो 194 अनि फाइन एग्रिगेट चाहिँ हाम्रो 25.3% भयो। र बाई कन्सिडरिङ वाटर कन्टेन्ट फर एडमिक्सचर है, एडमिक्सचरले गर्दा यहाँ क्वेसनमा के भनिरहेको छ भने यहाँ लास्टमा हेर्नु होला, डोज अफ एडमिक्सचर चाहिँ 0.2% अफ स्यान्ड है, अनि रिडक्सन इन वाटर कन्टेन्ट ड्यु टु एडमिक्सचर, एडमिक्सचरले गर्दा 15% चाहिँ वाटर कन्टेन्ट रिड्युस भयो भनेर भनिरहेको छ। सो 15% चाहिँ पानी घटिहाल्छ भने हामीले 15% त हामीले पानी घटाएरै हाल्नु पऱ्यो नि त, एडमिक्सचरले घटाइदिन्छ, त्यही भएर हामीले 15% चाहिँ पानी घटाएरै हाल्नु पऱ्यो। यदि फेरि पानी बढाएर हाल्यो भने त एडमिक्सचरले 15% घटाइदिए पनि हाम्रो फेरि पानी के हुन्छ, बढी हुन्छ। सो हामीले 15% चाहिँ पानी घटाएर हाल्नु पर्यो। त्यही भएर यो जुन 194 छ यसमा चाहिँ हामीले 15% गर्नु पर्यो है। 15% भनेको यहाँ छ यी 15%। ओके, यो चाहिँ एडमिक्सचरले घटाएको पानी हो। त्यो चाहिँ एडमिक्सचरले यति घट्छ भने अब यो माइनस यो गर्यो भने हाम्रो फाइनल वाटर कन्टेन्ट आउने भयो राइट। त्यही गरे यो माइनस यो गर्दा हाम्रो अब हामीले एड गर्ने पानी आयो। हाम्रो एडमिक्सचरको इफेक्ट हेऱ्यौँ हामीले, स्लम्पले गर्दा के इफेक्ट हुँदो रहेछ, वाटर सिमेन्ट रेसियो यसरी चेन्ज हुँदा अनि एग्रिगेटहरू एङ्गुलर राउन्डेड हुँदा के इफेक्ट हुँदो रहेछ, सबै यो हाम्रो एडजस्टमेन्टभित्र पर्यो है। यो एकदमै महत्त्वपूर्ण कुरा हो। यसैमा हो धेरैलाई गाह्रो हुने। यो चाहिँ तपाईँहरूले एकचोटि लेखेर अनि प्र्याक्टिस पनि गर्नु होला। मिल्छ भने आफै पनि एक्सेल सिट बनाउन प्रयास गर्नुहोस्, त्यो भयो भने अझै बेस्ट हुन्छ, पछिल्ला पनि काम लाग्छ एक्सेल सिट। त्यसपछि यो हाम्रो फाइनल वाटर कन्टेन्ट नि आयो। त्यसपछि हामीले वाटर सिमेन्ट रेसियो 0.44 निकाल्यो भने अब हामीले हिजो जस्तै सिमेन्ट कन्टेन्ट निकाल्छौँ। सिमेन्ट कन्टेन्ट वाटर रिक्वायर्ड यदि छ, वाटर सिमेन्ट रेसियो छ भने वाटर सिमेन्ट रेसियो भने के हो, वाटरको एमाउन्ट बाई सिमेन्ट एमाउन्ट हो। सिमेन्ट कति चाहियो भन्ने कुरा चाहिँ वाटर रिक्वायर्ड अपन वाटर सिमेन्ट रेसियो गरिदियो भने हाम्रो यो आयो सिमेन्ट कन्टेन्ट 375 kg आयो है। अहिले हामी M40 ग्रेडको कङ्क्रिट बनाउँदैछौँ र सिमेन्ट कन्टेन्ट यदि आयो, तर मोडरेट एक्सपोजर र आरसिसी ओरको लागि मिनिमम सिमेन्ट कन्टेन्ट कति हुन्छ भन्ने कुरा यो टेबलमा दिएको छ IS 456 मा। यहाँ हेरौँ, यो मोडरेटको लागि है, मोडरेटको लागि अनि हाम्रो आरसिसी ओर गर्दैछ भने यता हेर्नु पर्यो। मोडरेट भनेको यो सेकेन्ड रोमा हाम्रो मिनिमम सिमेन्ट कन्टेन्ट चाहिँ 300 kg छ है। यहाँबाट हाम्रो 300 हुनु पर्यो है। सो हाम्रो सपोज यहाँ गर्दा गर्दै यो जुन सिमेन्ट कन्टेन्टको भ्यालु छ यो चाहिँ 275 आइदियो अरे। ल त्यो भयो भने चाहिँ हामीले यो लिन मिल्दैन, मिनिमम पनि चाहिँ हामीले 300 लिनै पर्छ, त्यही भएर हामीले यो राख्छौँ। अहिले चाहिँ हाम्रो यसै नै 300 भन्दा बढी छ, त्यही भएर हामी जहिले पनि मैले भनिसकेँ सिमेन्टको केसमा चाहिँ हामी म्याक्सिमम सिमेन्टलाई रिफर गर्छौँ यो दुईवटा केसबाट। सो हाम्रो अहिले सिमेन्ट कन्टेन्ट चाहिँ 375.35 kg/m³ हुने भयो राइट। सो हामीले सिमेन्ट कन्टेन्ट फाइन्ड गऱ्यौँ। अब हामी कोर्स र फाइन एग्रिगेट फाइन्ड गर्छौँ है। त्यसको लागि यो फर्मुलाहरू दुईवटा फर्मुला तपाईँले याद गर्नुपर्छ। यो खासै केही छैन, टोटल भल्युम भनेको सिमेन्टको, स्यान्डको अनि एग्रिगेटको है, सिमेन्टको, वाटरको र स्यान्ड अनि कोर्स एग्रिगेट अथवा फाइन एग्रिगेट र कोर्स एग्रिगेट टोटल भल्युम, त्योबाट यो फर्मुला आएको हो स्पेसिफिक ग्राभिटी अनुसार। सुरुमा हामीलाई एब्सोल्युट भल्युम भनेर निकाल्छौँ हामी। फ्रेस कङ्क्रिटको एब्सोल्युट भल्युम भनेको चाहिँ टोटल भल्युम हामीले 1 मान्यो भने त्यसमा चाहिँ हामी एयर कन्टेन्ट घटाउँछौँ है। एयर, यो जुन इन्ट्र्याप एयर निकालेको थियौँ यो कहाँ युज भयो जस्तो लागिरह होला तपाईँहरूलाई है। यो 2% भनेको हामी यो घटाइदिन्छौँ, गर्दाखेरि हाम्रो 0.98 आयो। ओके, 0.98 हाम्रो एब्सोल्युट भल्युम भयो। अब यसमा चाहिँ फाइन एग्रिगेट र कोर्स एग्रिगेटको रेसियो भनेको हाम्रो यहाँ निकाल्यौँ हामीले, किनभने यहाँ हामीले करेक्सन गरेछौँ नि माथि होइन। 25.3 आएको छ पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट। यो रेसियोलाई हामी पी भन्छौँ, यसलाई पोइन्टमा राख्यो भने 0.253 भयो है। त्यही गरेँ मैले यो पी भनेको। अब यो फर्मुला हेऱ्यो भने यो फर्मुलाबाट तपाईँले यो भी भनेको 0.98 भयो, डब्लु भनेको वाटर कन्टेन्ट थाहा छँदैछ, सी भनेको सिमेन्ट थाहा छ, यो ई होइन सी हो खासमा है। स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट 3.15 दिएको छ, प्लस 1/p भनेको यो रेसियो थाहा छँदैछ फाइन एग्रिगेट टु टोटल एग्रिगेट। अनि एफए भनेको हामीले फाइन गर्नुपर्ने हो। एफए भनेको चाहिँ हाम्रो मास अफ फाइन एग्रिगेट हो राइट। यो चाहिँ हामीले फाइन गर्दैछौँ र
अर्को भनेको 1/1000 है। एक्सेलमा चाहिँ अलिकति सल्भ गर्न समस्या हुने भएर चाहिँ मैले यहाँ यसरी यो भ्यालु राखेँ अनि यो भ्यालुलाई चाहिँ गोल सिकबाट खोजेर मैले यसरी सल्भ गरेँ है। जस यो इक्वेसनमा अब सबै भ्यालु राखेर भीको भ्यालु पनि राख्नुहोस् अनि यो सबै राखेर यहाँबाट एफए निकाल्ने है। एफए भनेको चाहिँ स्पेसिफिक ग्राभिटी अफ फाइन एग्रिगेट हो। यसको भ्यालु पनि हामीलाई माथि गिभन छ है। यहाँबाट सल्भ गरेर एफए निकाल्नुहोस्। एफए आइसकेपछि एफए भनेको मास अफ फाइन एग्रिगेट हो र फाइन एग्रिगेट आइसकेपछि अब कोर्स एग्रिगेटको मास निकाल्नलाई यो लेफ्ट राइटपट्टिको यो फर्मुला युज गर्नुहोस्। यसमा पी भनेको यही भइहाल्यो, माथि निकालेको छ 0.253 अनि एफए भनेको हामीले माथि यहाँ निकाल्यौँ 313 अनि एससीए भनेको स्पेसिफिक ग्राभिटी अफ कोर्स एग्रिगेट नि गिभन छ। एसएफए भनेको स्पेसिफिक ग्राभिटी अफ फाइन एग्रिगेट दुईटै क्वेसनमा गिभन छ। यो दुईटा राखेर हामीले यहाँबाट सीए निकाल्छौँ। सीए भनेको मास अफ कोर्स एग्रिगेट हो है। यो फर्मुला कहाँबाट आयो भन्ने कुरा चाहिँ त्यति गाह्रो छैन, एमएस सेट्टीको बुक फलो गर्नु होला, त्यहाँ राम्रोसँग एक्सप्लेन गरिदिएको छ है त। मैले चाहिँ यो फर्मुला क्लिपमा राखेँ। त्यसपछि हामीलाई सबै थाहा भयो है। ट्रायल मिक्स प्रोपोर्सन फर 1 मिटर क्युबको लागि यो सबै। सो वाटर 165, सिमेन्ट 375, फाइन एग्रिगेट 313, कोर्स एग्रिगेट 942 है। अब यसलाई चाहिँ मैले हिजो पनि भने सिमेन्टको टर्ममा राख्ने भएर यसलाई चाहिँ यसैले डिभाइड गर्ने राइट। अनि त्यसपछि यसलाई चाहिँ यो 313/375 गर्ने र अर्को चाहिँ 942/375 गर्ने, त्यो गर्दा यो आयो है 1:3 सिमेन्ट, स्यान्ड र कोर्स एग्रिगेट है। यो रेसियो आयो है। अब हेर्नु त यहाँ सिमेन्ट भन्दा स्यान्ड थोरै आएको देखियो, किनभने हामीले हाई स्ट्रेन्थ हाई ग्रेड कङ्क्रिट युज गर्दैछौँ, हाई स्ट्रेन्थ कङ्क्रिट होइन। सो त्यसको लागि चाहिँ स्यान्ड चाहिँ जनरली थोरै नै सिमेन्ट भन्दा नि थोरै आएको देखिन्छ धेरै जसोको डिजाइन केसमा है। यो हाम्रो ट्रायल मिक्स भयो। अब तपाईँहरूलाई एउटा क्वेसन उठिरह्यो होला, यत्रो यो जुन यो हाइलाइट छ यो करेक्सन कहिले गर्ने भनेर। सो यो चाहिँ करेक्सन हामीले गर्न बाँकी छ है। फ्री मोइस्चर कन्टेन्ट र वाटर एब्जर्प्सन चाहिँ हामी यो करेक्सन गर्छौँ र फाइनल्ली हामी यसलाई करेक्ट गरेर अनि रेसियो निकाल्छौँ फेरि है। सो यहाँसम्म म पुगेँ। अब एडजस्टमेन्टमा जाँदैछु म। एडजस्टमेन्टमा तपाईँले के बुझ्नुहोस् भने सर्फेस मोइस्चर अफ फाइन एग्रिगेट हाम्रो 0 छ, त्यही भएर यो 0 भयो। अनि एब्जर्प्सन भनेको हाम्रो कति पर्सेन्ट छ भने यहाँ छ एब्जर्प्सन अफ वाटर एब्जर्प्सन फर फाइन एग्रिगेट 1% छ है। एब्जर्प्सन 1% छ भने 1% अफ के गर्नु पर्यो त फाइन एग्रिगेट होइन। त्यसै गरी सर्फेस मोइस्चर भनेको कति पर्सेन्ट 2% समथिङ कति छ होइन, माथि गिभन छ, त्यो चाहिँ अफ कोर्स एग्रिगेट हो। यो चाहिँ कोर्स एग्रिगेटको लागि यो गर्नु पर्यो। अनि यो एब्जर्प्सन चाहिँ 0 छ, त्यही भएर यो 0 भयो। नत्र भने दिएको भए चाहिँ 80% अफ कोर्स एग्रिगेट गर्नु पर्यो। यो चारवटा भ्यालु चाहिँ तपाईँले सुरुमा निकाल्नु पर्यो है। अनि अब यो माथिको जुन मोइस्चर यो फर्स्टको र यो थर्डको यो मोइस्चर एउटा जोड दिने है। टोटल मोइस्चर कन्टेन्ट आउँछ र टोटल एब्जर्प्सन आउँछ। टोटल एब्जर्प्सन यहाँ निकाल्ने है। यति गरिसकेपछि तपाईँहरूले अब एउटा कुरा के बुझ्नुपर्छ भने एक्चुअल वाटर कति चाहिने भयो भन्ने कुरा बुझ्नु पर्यो है। हामीहरू यहाँ माथि कति थियो 165 लिटर हामीलाई पानी चाहिरहेको थियो र मोइस्चर टोटल सर्फेस मोइस्चर चाहिँ 4.7 छ भनेको। अब यसमा पहिले 4.7 लिटर पानी चाहिँ पहिले सर्फेसमा छ भने त्यति पानी त हामीले एड गर्नु परेन नि त, एक्स्ट्रा हुन्छ। त्यही भएर हामीले यो टोटल मोइस्चर कन्टेन्टलाई हामी पानीमा घटाइदिन्छौँ र टोटल एब्जर्प्सन हाम्रो जुन छ यसलाई चाहिँ जोड्नु पर्यो, किनभने त्यति पानी त त्यसले एब्जर्ब गर्छ। सो हामी यो 3.13 लाई हामी जोड दिन्छौँ र 4.71 लाई हामी घटाइदिन्छौँ। त्यसरी हामी अनि एक्चुअल एमाउन्ट अफ वाटर टु बी युज चाहिँ हामी यहाँ निकाल्छौँ। हेरौँ यही गरे हो। हाम्रो 165 मा यो हाम्रो मोइस्चर कन्टेन्ट चाहिँ हामी घटाइदिन्छौँ, किनभने सर्फेसमा त्यति पानी पहिले छ भने त्यो मिक्स हुँदाखेरि त्यो पानी त त्यहाँ आइरहेको हुन्छ। त्यही भएर त्यसले चाहिँ फेरि पछि हामीले एक्स्ट्रा पानी एड गऱ्यो भने त हाम्रो वाटर कन्टेन्ट बढेर जान्छ, वाटर सिमेन्ट रेसियो बिग्रिन्छ। त्यही भएर हामी के गर्छौँ त यो चाहिँ भ्यालु हामी घटाइदिन्छौँ सर्फेस मोइस्चर। अनि एब्जर्प्सन भनेको चाहिँ भित्रको पार्टिकलहरूले त्यति सोच्दिन्छ भने त हामी त्यो एक्स्ट्रा पानी त एड गर्नु पर्यो। त्यही भएर हामी एब्जर्प्सन पानी चाहिँ हामी एड गऱ्यौँ 3.13। ओके, सो एकदमै बुझ्नुपर्ने कुरा यहाँ छ है। अनि अर्को भनेको अब वाटरमा त चेन्ज गरायौँ, अब यो फाइन एग्रिगेट र कोर्स एग्रिगेटको वेटमा पनि चेन्ज हुन्छ नि त होइन। अब एक्चुअल वेट अफ फाइन एग्रिगेट निकाल्दा चाहिँ है यो भ्यालु कति आयो 309.928। कसरी आयो त भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने हामीले एमाउन्ट अफ वाटर टु बी युजमा चाहिँ हामीले सर्फेस मोइस्चर के गरेका थियौँ, सर्फेस मोइस्चर चाहिँ घटाएको थियौँ र टोटल एब्जर्प्सन जोडेको थियौँ भने ठ्याक्कै यसको उल्टो हुने भयो। किनभने यो जुन एग्रिगेट छ नि एग्रिगेटको यसको सर्फेस मोइस्चर चाहिँ हामीले के गर्नु पर्यो त
एड गर्नु पर्यो र एब्जर्प्सन चाहिँ घटाउनु पर्यो। किनभने यसको यदि सर्फेसमा मोइस्चर छ भने त त्यसले एग्रिगेटको वेट बढाइरहेको हुन्छ हैन, त्यो अनुसार हामीले एड गर्नु पर्यो। किनभने त्यो अनुसार हामीले अलिकति बढी एग्रिगेट हाल्नु पर्यो र एब्जर्प्सन भन्ने कुरा चाहिँ घटाइदिने। किन घटाउने भन्दाखेरि यदि एग्रिगेट ड्राई छ, हामीले सुरुमा हाल्दा त एग्रिगेट ड्राई नै हुन्छ। अब त्यो ड्राई एग्रिगेटले त त्यहाँ हालिसकेपछि पनि त त्यहाँबाट त्यसले त्यो जुन हामीले कङ्क्रिट बनाएको हुन्छौँ त्यहाँबाट त्यसले वाटर लैजान्छ। सो त्यो भएर के हुने भयो त, यो 3.13 चाहिँ हामीले घटाइदिने है। र यहाँ चाहिँ अहिले चाहिँ 0 भयो, सर्टेन भ्यालु हुनसक्छ है, यो चाहिँ जोड्नु पर्यो। किन भन्ने कुरा मेन इम्पोर्टेन्ट छ है। त्यसै गरी कोर्स एग्रिगेटको लागि सेम गर्नु पर्यो। यही कोर्सको सर्फेस मोइस्चर चाहिँ जोड्नु पर्यो है। सर्फेस मोइस्चरले गर्दा वेट बढाइरहेछ, अनि एब्जर्प्सन चाहिँ घटाइदिने। किनभने त्यसले हामीले एग्रिगेट एड गरिसकेपछि पनि त्यसले वाटर एब्जर्ब गर्न सक्छ है। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। सर्फेस मोइस्चर र एब्जर्प्सन पहिला के हो कन्सेप्ट लिनुहोस् हैन। एग्रिगेटको बाहिरको सर्फेसमा भएको पानी भनेको सर्फेस मोइस्चर हो, र हामीले कङ्क्रिट बनाइसकेपछि पनि त्यो एग्रिगेटको जुन एउटा सानो पिस भयो, त्यो एउटा एग्रिगेटले पनि आफ्नो भित्रको पार्टिकलमा के गर्छ, पानी एब्जर्ब गर्छ। त्यसलाई हामी एब्जर्प्सन भन्छौँ है। यो दुईटा फरक कुरा हो, कुनलाई घटाउने कुनलाई जोड्ने, यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला है त। त्यसपछि हाम्रो यो एडजस्टमेन्ट पनि भयो। अब एडजस्टमेन्ट भइसकेपछि अब हामी फाइनल प्रोपोर्सन, यो यही भ्यालु हामी यहाँ मैले लेखेको हो है। फाइनल प्रोपोर्सन फर 1 मिटर क्युबको लागि सिमेन्ट कति आयो, सिमेन्ट हाम्रो चेन्ज भएको छैन, 375 नै हो। त्यसपछि फाइन एग्रिगेट हाम्रो यहाँ चेन्ज भएर आयो, 309 आयो राइट। अनि कोर्स एग्रिगेट चाहिँ हाम्रो कति आयो त, 946 आयो यहाँ चेन्ज भएर। अनि एडमिक्सचर भनेको चाहिँ हाम्रो कति, 0.751। यो कसरी आयो भन्दाखेरि 0.2% अफ सिमेन्ट भनेर दिएको छ है, मैले त्यही युज गरेँ हो। हाम्रो डोज भनेर यहाँ क्वेसनमा दिएको छ 0.2% अफ सिमेन्ट भनेर। सिमेन्टको रेसियोमा हामी एडमिक्सचरको डोज युज गर्छौँ। सो त्यो गर्दाखेरि यति आयो, एडमिक्सचर 0.751 kg आयो र वाटर सिमेन्ट रेसियो 0.44 आयो है। सो यति हाम्रो फाइनल डिजाइन भयो राइट। अब यसलाई प्रोपोर्सनको टर्ममा लेख्यो भने सिमेन्टलाई 1 भाग अनि डिभाइड बाई यो 309/375 गऱ्यो भने 0.826, अनि 946 डिभाइड बाई 375 गऱ्यो भने 2.52। यसरी हामीले प्रोपोर्सन निकाल्यौँ। प्रोपोर्सन भनेको डिजाइन मिक्स रेसियो 1:0.83:2.52 आयो राइट। यो हाम्रो M40 ग्रेड कङ्क्रिटको लागि हामीले यसरी युज गर्नु पर्यो। र अब यो 1 मिटर क्युबको लागि भयो हैन। 1 ब्याग सिमेन्टको लागि चाहियो भने 50 kg हुन्छ। 50 kg सिमेन्ट 50 भयो भने अब यही रेसियो निकालेपछि त यही रेसियोलाई 50 ले मल्टिप्लाई गरिदियो। यो सबै सिमेन्टको रेसियोमा आउँछ। सो हामीले 50 ले मल्टिप्लाई गरिदियो भने यो 50 अनि यो इन्टु 50 गर्दाखेरि 41 kg हामीलाई स्यान्ड चाहिँदैछ। अनि त्यसपछि 50 kg एक बोरा सिमेन्ट हाल्दाखेरि हामीले 41 kg स्यान्ड अनि 126 kg चाहिँ कोर्स एग्रिगेट अथवा गिटी र एडमिक्सचर चाहिँ 100 ग्राम, मैले यहाँ ग्राममा राखिदिएको छु है। यसलाई पनि हामीले यो चेन्ज गर्नु पर्यो। 0.751 भनेको हाम्रो 375 kg सिमेन्ट हुँदा हो, र अहिले हाम्रो सिमेन्ट चाहिँ 50 kg हुँदाखेरि हाम्रो 100 ग्राम हामीलाई एडमिक्सचर चाहियो र वाटर चाहिँ हाम्रो 22 लिटर भयो है। सो यति यो वाटर पनि हाम्रो 0.44 हो भने 0.44 ले यो सिमेन्टलाई मल्टिप्लाई गरिदियो भने हाम्रो वाटर आउँछ कति लिटर चाहियो, 22 लिटर। सो यो भयो ओभरअल 1 ब्याग सिमेन्टको लागि। र लास्टमा मैले कस्टको लागि, कस्ट अनुसार अहिले नेपालमा जनरली कति रुपियाँ छ मैले त्यो खोजेर यहाँ राखिदिएको छु है। भोल्युम चाहिँ सपोज अहिले मैले 5 मिटर क्युब, ल 5 मिटर क्युबको कङ्क्रिट बनाउनु छ भने यहाँ अटोमेटिकली मैले चेन्ज हुने राखिदिएको छु। ल सपोज मलाई अहिले 10 मिटर क्युबको कङ्क्रिट बनाउनु छ भने मेरो पैसा कति लाग्छ भन्ने आउने गरी मैले यहाँ राखिदिएको छु। 10 मिटर क्युबको लागि सिमेन्ट यति चाहिन्छ, फाइन एग्रिगेट यति चाहिन्छ है, अनि कोर्स एग्रिगेट यति चाहिन्छ, एडमिक्सचर 7 kg चाहिँदैछ, अनि त्यसपछि वाटर चाहिँ 1651 लिटर यति पानी चाहिँदैछ 10 मिटर क्युब कङ्क्रिट बनाउनको लागि है। अनि सिमेन्टको चाहिँ जनरली अहिले प्राइस हेर्दा बजारमा 70 रुपियाँ केजीको पर्छ है। बोराको चाहिँ 800 देखि 900 को रेन्जमा है। ओपिसी पिपिसी फरक छ। अनि फाइन एग्रिगेट चाहिँ 5.75 पर केजीको लागि 1 केजीको। अनि त्यसपछि कोर्स एग्रिगेट बालुवा चाहिँ अब यो चाहिँ मैले यहाँ एभरेजमा राखिदिया हो है। अहिले नेपालमा चाहिँ यदि टिप्पर एक टिप्परको 28,000 30,000 भनेर यसरी नेपालमा चाहिँ यसरी क्याल्कुलेसन हुन्छ। अनि यति क्युब फिट हुन्छ भनेर मैले त्यहाँबाट यो पर केजी राखिदिएँ। 1 केजीको लागि कति
त्यसैगरी एडमिक्सचर चाहिँ 450 रुपियाँ केजी पर्छ। यसले अझै महँगो पनि हुन्छ होइन, टाइप अनुसार फरक छ। सो मैले अहिले एभरेजमा प्राइस राखिदिएँ। वाटरको चाहिँ लगभग घरमै एभाइलेबल छ, वाटर चाहिँ पैसा तिर्नु पर्दैन भन्ने हिसाबले मैले यसको प्राइस चाहिँ 0 राखिदिएँ। यो अनुसार यसलाई मल्टिप्लाई गरिदियो भने यो हाम्रो टोटल कस्ट आयो र 10 मिटर क्युबको कङ्क्रिट बनाउनको लागि हामीलाई 1,37,083 रुपियाँ 358 पैसा यति हाम्रो कस्ट लाग्ने भयो यो अनुसार है। यसरी हामीले आइएस मेथडबाट है यसरी यो करेक्सनहरू, मोइस्चरहरू, डिफ्रेन्ट करेक्सन, किनभने अलिकति एक्युरेट मेथड छ, त्यही भएर डिटेलमा बुझेर जानुपर्छ। मैले जति पनि युट्युबमा विभिन्न अरू वेबसाइटहरूमा खोजेँ तर राम्रोसँग सबै कुराहरू कन्सिडर गरेको भेटिनँ। त्यही भएर पनि मैले यो भिडियो बनाउनुमा एकदम उत्सुक थिएँ, तपाईँहरूलाई यो कन्सेप्ट दिन एकदम मन थियो मलाई, र आज चाहिँ मैले यो भिडियो बनाएँ है। यो यति धेरै छ करेक्सनहरू सबै, यो चाहिँ तपाईँहरूले आफै एकचोटि प्रयास गर्नुहोस् र केही कुरा कन्फ्युज भयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूको जुन कन्फ्युजन छ त्यो कन्फ्युजन हटाउनको लागि म तपाईँहरूलाई कमेन्ट चाहिँ पक्कै पनि रिप्लाई गर्नेछु। र अरू यदि युट्युबमा भयो भने कमेन्ट गर्नुहोला, र अरू ठाउँमा पनि तपाईँहरूले मैले डिस्क्रिप्सनमा मेरो एड्रेस छोडिदिएको छु, त्यो एड्रेसमा चाहिँ तपाईँहरूले मलाई इन्फर्म अथवा त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। जिमेल छ, फेसबुक, इन्स्टा होइन, जेमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यो अनुसार तपाईँहरूलाई केही कन्फ्युज भयो भने म सिकाउनेछु। भिडियो लगभग 50 मिनटको भइसक्यो है, केही लामो भयो र तर जस यो भिडियो हेर्नुभयो भने तपाईँहरूले अरू केही खोज्नु पर्दैन, एकदम कन्सेप्टका साथ तपाईँहरूले यो सबै कोडबुक युज गरेर तपाईँहरूले यो डिजाइन गर्न सक्नुहुन्छ है त भन्दै यो भिडियोमा यति नै गरौँ। र अर्को भिडियोमा चाहिँ हामी अब कङ्क्रिट सम्बन्धी चाहिँ अरू केही समस्या रह्यो भने अरू भिडियोका साथ उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट छुट्टिन्छु। हस्, धन्यवाद। ह्याभ अ गुड टाइम। थ्याङ्क यू।